नमस्ते, मेरो नाम श्रृङ्गला प्रधान हो। मेरो भजी काका बिटा हो अनि मेरो छोरा चाहिँ धुलाबारी होराइजन नर्सरीमा पढ्छ। चाहिँ एकदमै खुसी भइरहेको छ अनि अब म चाहन्छु कि मेरो दिदीले जित्नुभयोस् र मलाई मेरो दिदीमा प्राउड छ। यस अब म आफूले पढेको स्कुल कलेज आफूले पढेकोमा दिदी अब चाहिँ स्कुलले आयोजना गरेको प्यारेन्ट्स डान्स कम्पिटिसनमा मेरो दिदी भाग लिनु भएकोमा मलाई धेरै गर्व छ र उहाँले जित्नुहुन्छ भन्ने मलाई धेरै आशा छ। आफूले पढेको कलेज स्कुलले अब आयोजना गरेको आफू पढेको स्कुल कलेज अगाडि बढेको देख्दा मलाई धेरै खुसी छ र यसरी नै आफूले पढेको स्कुल अगाडि बढोस् भन्ने मेरो धेरै चाहना छ र मेरो दिदी पनि त्यस स्कुलको पार हुनुभएकोमा अब मलाई धेरै खुसी छ कि हामी सबैजना हाम्रो फ्यामिलीहरू यस्तो राम्रो स्कुलको पार भन्न पुगेका छौँ। यस्तो अझै एक्सप्रेसन भएन, यसरी गर फेरि गर अनि मेरो एक्सप्रेसनहरू भएन फेसको भनेर चाहिँ मेरो बहिनीहरूले I'm
वहाँले पनि आफ्नो एकदमै राम्रो बेजोड प्रस्तुति दिइसक्नु भएको छ. वहाँको लागि जजेसको केही कुराहरू सुनौ अब. हेलो सृजनाजी. नमस्ते. नमस्ते. आराम हुन्छ? हजुर. सबभन्दा पहिला हामी डान्सभन्दा पनि तपाईँको ब्याकग्राउन्डको कुरा गरौँ. हुन्छ सर. तपाईँको कतिजना नानीहरू हुनुहुन्छ? मेरो छोरा छ एकजना. कुन स्कुल पढ्नु छ? होराइजन पढ्छ, नर्सरी क्लासमा. नर्सरी क्लासमा. तपाईँलाई सपोर्ट गर्ने अघि बहिनी हुनुहुन्छ? बहिनी हो. हजुर. यहाँ आउनु भएको छ? कहाँ हुनुहुन्छ? प्लिज उहाँको बहिनी प्लिज एकचोटि उठिदिनु त. हामी हेर्न चाहन्छौँ बहिनी दिदीलाई साह्रै माया गर्ने, सपोर्ट गर्ने. एकचोटि अगाडि आउनुहोस् त प्लिज. नमस्कार. नमस्ते. तपाईँको हामीले फिडब्याक हेरौँ, रमाइलो लाग्यो. थ्याङ्क यू. पहिला कुन स्कुल पढ्नुभयो तपाईँ? म पहिले सनसाइन पढेको, त्यसपछि चाहिँ होराइजन. होराइजनको बारेमा के भन्नुहोस् न, कस्तो लाग्छ तपाईँलाई होराइजन स्कुल? थोरै होराइजन अब आफै पढेको स्कुल साह्रै राम्रो छ. त्यहाँबाट मैले धेरै ज्ञानहरू पाएँ, राम्रो राम्रो टिचरहरू हुनुहुन्छ. एक्चुली जोरदार ताली इस्ट होराइजन स्कुललाई प्लिज. सधैँ यस्तै शब्दहरू सुन्न पाऊँ यहाँको मुखबिन्दुबाट. आज नारी दिवस, सबै नारीलाई सम्मान छ, तपाईँलाई सम्मान छ. तपाईँलाई किन हामीले त्यहाँ जोड्यौँ भन्दाखेरि तपाईँको सपोर्ट, तपाईँको माया लगाम रहेछ दिदीप्रति. त्यही भएर तपाईँलाई हामी सँगै राख्यौँ. तपाईँलाई चाहिँ आज दिदीको पर्फर्मेन्स कस्तो लाग्यो पर्सनली भन्नुपर्दा? धेरै राम्रो गर्नुभएको थियो. अब प्र्याक्टिस चाहिँ अलि त्यस्तो थिएन र उसलाई अलि राम्रो गर्नु भनेको थियो. धेरै राम्रो लाग्यो. अरू प्यारेन्ट्सहरूले पनि राम्रो गर्नुभएको छ. सबैजनाले सबैजनाको पर्फर्मेन्स देखेर राम्रै छ सबैजनाको. ओके, थ्याङ्क यू. अलिकति थोरै म भन्न चाहन्छु, नृत्य मा सबैभन्दा पहिला तपाईँ मेरो स्टेप अगाडि आउँछ कि नपुछेर जान्छ कि अलिकति आधी नै हुन्थ्यो, अनि स्टेप कहीँ कहीँ भुलिरहनु भएको थियो कि होइन? मैले गल्ती बोलेँ कि सही बोलेँ? कतिखेर स्टेप आउँछ मेरो, ला यो स्टेप हो कि यो ला होइन कि, अलिकति अपिट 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 हुँदै जानु. फेरि तपाईँ लास्टमा फेरि पक्रिनु भयो भेट चाहिँ. फेरि सुरुको स्टार्टिङ राम्रो थियो. तपाईँ जङ्गलमा आउनुभएको थियो, डोगो बोक्नु भएको थियो, घाँस काट्नुभयो होइन, त्यो चराहरूको आवाजमा तपाईँ जङ्गलमा रमाउनु भएको थियो. र स्टार्टमा मात्रै थोरै तपाईँको टाइमिङ अलिकति कन्डिसन मिलेको छैन थोरै हो. यस प्लिज. हजुर. त्यसबाट तपाईँले बिचबाट फेरि पक्रिएर जानुभयो होइन. सम्पर्कमा पुस्ती राम्रै छ. अब यो अघि तपाईँले भन्नुभयो हामीले यसरी प्रयास गरिरहेको छौँ, यो नयाँ प्लेटफर्म नयाँ चिज, यो हिँड्ने मान्छे मात्रै लड्छ, नहिँड्ने मान्छे कहिले लड्दैन. जति लड्दै गयो उति अगाडि बढिँदै गएछ. हाम्रो तर्फबाट अल द बेस्ट प्लिज. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सर. थ्याङ्क यू. थ्याङ्क यू.